अहिले देशमा आर्थिक यो अवस्था आउनमा घर जग्गा व्यवसायलाई सरकारले चाहिँ हेर्ने दृष्टिकोणको गलत दृष्टिकोणको कारण यो अवस्था आएको हो भन्ने हामीले बुझेका छौँ। सबैभन्दा धेरै लगानी घर जग्गा व्यवसायमा छ। अहिले व्यवसायहरूको अवस्था हेर्ने हुँदाखेरि बैङ्कहरूले चाहिँ अरबौँ पैसा नाफा कमाउने, तिनै व्यवसायहरूले अहिले चाहिँ ब्याज तिर्न नसक्ने अवस्था छ। त्यसो भएको हुनाले ती व्यवसायीहरूको अवस्थालाई हेर्नलाई यो राज्य चाहिँ घर जग्गा व्यवसायप्रति केन्द्रित भएको देखिँदैन। 5 वर्षदेखि किताकाट बन्द भएर रहेको अवस्थामा अहिले सरकारले भूपयोग परिषद बनाएर स्थानीय तहलाई अधिकार दिएको छ र अहिले 753 स्थानीय तहमध्ये अहिले लगभग 100 स्थानीय तहमा पनि काम भइ नसकेको अवस्था छ। त्यसो भएको हुनाले सरकार यो विषयमा जिम्मेवार साथ लागेको छैन। अब अहिले हामीले जिल्लाबाट हामीले चाहिँ साथीहरूको उपस्थितिमा हामीले चाहिँ जिल्लामा हामीले लगभग 22 जति जिल्ला शाखा हामीले बनाइसकेका छौँ। केन्द्रमा हाम्रो महासङ्घ बनिसकेको छ। हामीले जिल्लाबाट जिल्ला शाखाहरूका भावना जिल्ला शाखाहरूका कुरा राखेर हामीले महासङ्घमा छलफल गर्छौँ र हामीले सबैभन्दा पहिलो कुरा त राज्यलाई नै हामीले चाहिँ दबाब दिने र राज्यले हामीलाई सहयोग गर्ने भन्दामा हामी सबै ठाउँमा स्थानीय तहमा गएर हामीले सहजीकरण गरिरहेको अवस्था पनि छ र अब अहिले हाम्रो सुदूरपश्चिम 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा अहिले हाम्रो सङ्गठित रूपमा साथीहरूलाई ल्याउन सकेको अवस्था छैन। हामी अहिले त्यो सङ्गठनको चाहिँ हामी दौडानमा पनि छौँ। अहिले सङ्गठनको विषयमा महासचिवजीले राख्नुहुनेछ भने अहिले घर जग्गा व्यवसायको लोनमा चाहिँ अब अहिले 14% 15% ब्याज तिरिरहनु परेको अवस्थामा राज्यले घर जग्गा व्यवसायहरूलाई रियल इस्टेट कम्पनीहरूलाई सिङ्गल डिजिट 9%सम्म ब्याज दिनुपर्छ र घर जग्गा व्यवसायको कारोबारलाई राज्यले सहयोग गर्नुपर्छ। यदि घर जग्गा व्यवसाय चलेन भने राज्यको आर्थिक अवस्था पनि राम्रो हुने हामी देख्दैनौँ। अनुत्पादक क्षेत्र त यसलाई भन्न मिल्दैन किनभने कुनै पनि रेमिटान्सबाट आएको पैसाले कुनै पनि सानो पुँजी भएको मान्छेले उद्योग खोल्न सक्दैन, अर्को व्यवसाय गर्न सक्दैन। यही रियल इस्टेट व्यवसायबाट थोरै जग्गा किनेर बढ्छ, बढेपछि आधी जमिन बेचेर आधीले घर बनाएर आधी आफ्नो व्यवहार चलाइराखेको पनि अवस्था छ। यसो भएको हुनाले अनुत्पादक यसले भन्न मिल्दैन। यो त सहर निर्माण गर्ने कुरा हो, सहर बनाउने कुरा हो। अहिले पनि तपाईँको चाहिँ लगभग 65% नेपाली जनताहरूको चाहिँ बस्ने घर छ, बाँकी जनताहरूको त बस्ने घर पनि छैन अहिलेसम्म। त्यसो भएको हुनाले यसलाई अनुत्पादक भनेर भन्न मिल्दैन। हामीले आधिकारिक संस्थाहरूले आधिकारिक रूपमा काम गर्न पाउँदा हामीलाई 70% हामीलाई चाहिँ लोन दिनुपर्छ र हामीले यो व्यवसाय गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ।